ग्रिड अनुसारको क्वेसन आएन कतिपय विषयमा भन्नेमा त्यो म एकदमै सहमत छु। त्यो हामी आउनुभन्दा अगाडि नै हो, त्यो विज्ञापन हुने बेलामा पास मार्क्स चाहिँ 60बाट 50मा झारियो र एग्रिगेटमा 60% आउनुपर्छ भन्ने प्रावधान हटाइयो। अब यसले गर्दाखेरि अब के हुने भयो त भनेदेखि लिखित परीक्षामा उत्तीर्ण भएर अन्तर्वार्तामा छनौट भएको व्यक्ति यदि अन्तर्वार्तामा जुन अन्तर्वार्ताको 20 नम्बर छ 20मा 8 नम्बर 40% ल्यायो भने ऊ सिफारिस हुने भयो। अरू केही पनि एक्सपिरियन्स नभए पनि उसको कीर्ति केही पनि नभए पनि ऊ चाहिँ सिफारिस हुने अवस्था छ अहिले। यो उच्च शिक्षा आयोगलाई मैले त्यस बेलामा आफ्नो राय दिँदाखेरि भने थिएँ सेवा आयोग चाहिँ नि सबै विश्वविद्यालयको एउटै सेवा आयोग हुनुपर्छ। किन 50 ल्याएन, कुनै मार्क्समा 50 आएन भने कुनै क्वेसनमा 50% आएन भने किन आएन भन्ने कुराको जस्टिफिकेसनको व्यवस्था पनि त्यही गर्नु पर्यो। र गोल्ड मेडलिस्ट फेल हुनुको पछाडि त केही कारणहरू होला नि त। यो चाहिँ सेवा आयोगले उत्तर दिन सक्दैन हैन। किन सक्दैन भने उसले माथि चुच्चोबाट टुप्पोबाट यो सुधारको प्रयास चाहिँ सुरु गर्यो। टुप्पोबाट सुधार कहिल्यै पनि चिरस्थायी हुँदैन। जम्मै फेल भए साथीहरू बडो ठिक भए, किनभने साथीहरूको क्षमता पुगेन, मेहनत गर्नुहुन्छ, बरु अर्कोपल्ट विज्ञापन गरौँ, साथीहरूले तागत देखाउनुहोस् भन्ने मेरो चाहिँ शुभकामना हो। पनि कुरो के उठ्छ भने एमफिल गरे मान्छेहरू छ, इन्टरनेसनल आर्टिकल भयङ्कर राम्रो चाहिँ स्कोपस जर्नलमा एकदम एसिआई म्यागोमा छापेको छ, क्लास एकदम राम्रो छ, वाइ कसरी फेल भयो त उनीहरू? तर के रहेछ त भन्ने कुरा अझ यसलाई चाहिँ इन डेप्थ स्टडी गर्नु निकै आवश्यक छ। यसले चाहिँ हाम्रा पठन पाठन गरेका सिलेबसहरू, करिकुलमहरू, पेडागोजीहरू, रिसर्चहरू, हाम्रा प्राध्यापकहरूको एक्सपिरियन्स, हामीले सञ्चालन गरेका प्रोग्रामहरू माथि नै एउटा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। प्रश्न बनाएको छु, यो प्रश्न पढ्नु है भनेर आफ्ना खालका देब्रे खालका वा दाहिने खालका मान्छेलाई चाहिँ पहिले नै जानकारी दिइन्छ भने त्यो प्राध्यापक हुन लायकको मान्छे भएन, त्यसले प्राध्यापकबाट छोडेर बाहिर गएर राजनीति गर्नुपर्छ। पहिला भयो होलान्, तर अहिले कसैले चाहिँ मैले मेरो पालो अरूलाई दिन्छु भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। थप कपीमा सिम्बल नम्बर लेख्नु, त्यो सिम्बल नम्बर लेखिसकेपछि मात्रै स्टिच गरेको छ, स्वयं मबाको कोठामा पनि त्यो छ। तर यहाँ अहिले बाहिर बजारमा सुनिन्छ थप कपीमा सिम्बल नम्बर लेखिएको छ भने त्यो कपी थुतिएको छ, त्यसलाई परीक्षण गरिएको छैन। यसलाई जोगाएर विज्ञापन कन्टिन्यू गरौँ र पार्ट टाइमको सल्युसन पनि हामीले अलिकति सोचौँ। हाम्रो नमस्कार, शुभ साँझ। आज 2077 मङ्सिर 12 गते शुक्रबार यो साँझको समयमा यहाँहरू सबैलाई प्राध्यापक बहस चौतारीको बहस श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। प्राध्यापक बहस चौतारी विश्वविद्यालयको स्वायत्तता कायम गराउन, स्तरीयता र मर्यादा बचाउन तथा मुलुकको लोकतन्त्रको संस्थागत विकासमा सहयोग पुर्याउने उद्देश्यले विश्वविद्यालयमा प्राध्यापन र प्राध्यापकहरूको आस्थाको केन्द्रको रूपमा यस प्राध्यापक बहस चौतारीले आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको छ। यहाँहरू सबैलाई अवगत नै छ। यसैको नयाँ श्रृङ्खलाको रूपमा आज हामी विश्वविद्यालयको भविष्य निर्धारणमा सेवा आयोगको भूमिका विषयमा बहस प्रारम्भ गर्न गइराखेका छौँ। आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन म नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेल सरलाई हार्दिक अनुरोध गर्दछु। जीवराज सरको अनुमतिले, सभापतिको अनुमतिले म यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा हाम्रो अनुरोधमा आजको कार्यक्रममा हामीले वक्ताहरूको रूपमा 4 जना अतिथिहरूलाई आमन्त्रण गरेका छौँ। समीक्षकको रूपमा 4 जना वक्ताहरूलाई आमन्त्रण गरेका छौँ र यसमा बहस गर्नका निम्ति जिज्ञासाहरू राख्दिन मेचीदेखि महाकालीसम्मका विभिन्न पदमा रहनुभएका प्राध्यापकहरू र हालै त्रिभुवन विश्वविद्यालय सेवा आयोगको परीक्षामा संलग्न रहेका परीक्षार्थी साथीहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। र हाम्रो यस कार्यक्रममा वक्ताको रूपमा हामीले प्राध्यापक डाक्टर भीमप्रसाद सुवेदी सर आयोगको अध्यक्ष समेत हुनुहुन्छ। उहाँ म केही समयमा जोडिने छु भन्नुभएको छ। त्यस्तै हाम्रो बिचमा आइपुग्नु भएको छ त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर लालु प्रसाद पौडेल सर। म लालु सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै आजको अर्का वक्ताको रूपमा हामीले त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार तथा त्रिभुवन विश्वविद्यालय सेवा आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर पेशल दाहाल सरलाई अनुरोध गरेका छौँ। उहाँ म बाटोमा छु, केही समयपछि जोडिने छु भनेर हामीलाई खबर गर्नुभएको छ। सरलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो आजको कार्यक्रममा वक्ताका रूपमा हामीले पूर्वाञ्चल विश्वविद्यालयका पूर्व
सेवा आयोगका अध्यक्ष तथा संवैधानिक निकाय लोकसेवा आयोगका पूर्व सदस्य प्राध्यापक कृष्ण पोखरेल सरलाई पनि हाम्रो बीचमा पाएका छौँ। कृष्ण पोखरेल सर हाम्रो बीचमा आइसक्नु भएको छ, म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो बीचमा त्रिभुवन विश्वविद्यालय प्राध्यापक संघका सभापति प्राध्यापक डाक्टर बसन्त ढकाल सर आइपुग्नु भएको छ, म बसन्त सरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै मानविकी संकायका डिन प्राध्यापक डाक्टर कुसुम साक्य हाम्रो बीचमा आइपुग्नु भएको छ। त्यस्तै व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर दिल्लीराज शर्मा हाम्रो बीचमा आइपुग्नु भएको छ। त्यस्तै क्याम्पस प्रमुखहरू मध्येबाट प्राध्यापक डाक्टर लक्ष्मण पौडेल सर जो पुल्चोक इन्जिनियरिङ क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ, उहाँ पनि हाम्रो बीचमा आइसक्नु भएको छ। उहाँहरू चारैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमको शोभा बढाइदिन सुदूरपश्चिम विश्वविद्यालयका पूर्व उपकुलपति आदरणीय गुरुआमा प्राध्यापक भूषण श्रेष्ठ हाम्रो बीचमा आइपुग्नु भएको छ। त्यस्तै खुल्ला विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई पनि मैले देखिराखेको छु। त्यस्तै अनुसन्धान केन्द्रका निर्देशकहरू प्राध्यापक डाक्टर रामेश्वर अधिकारी सर, प्राध्यापक डाक्टर सुरेन्द्र गिरी सर लगायत विभिन्न सर म्याडमहरू हाम्रा बीचमा आइपुग्नु भएको छ। स्कुल अफ म्यानेजमेन्टका निर्देशक प्राध्यापक डाक्टर महानन्द चालिसे सरलाई पनि मैले यहाँ देखिराखेको छु, म उहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो बीचमा नेपाल प्राध्यापक संघका उपाध्यक्ष केन्द्रीय उपाध्यक्ष सह प्राध्यापक डाक्टर रमेश कुमार जोशी सर हुनुहुन्छ, म सरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रा बीचमा नुटा तथा टुटाका पदाधिकारी र सदस्य सर म्याडमहरूलाई पनि मैले यहाँ देखिराखेको छु, उहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रा बीचमा विशिष्ट शिक्षाविदहरूलाई वरिष्ठ प्राध्यापकहरूलाई हामीले यहाँ देखिराखेका छौँ, उहाँहरू सबैलाई हामीले स्वागत गर्न चाहन्छौँ। मैले देखिराखेको छु विद्यानाथ कोइराला सर, प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सर, त्यस्तै प्राध्यापक डाक्टर वासुदेव काफ्ले सर, प्राध्यापक डाक्टर शङ्कर खनाल सर, प्राध्यापक डाक्टर केदार रिजाल, प्राध्यापक डाक्टर कृष्ण गौतम, प्राध्यापक डाक्टर विनोद हायजू जो पोखरा वन क्याम्पसको क्याम्पस प्रमुख पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर डिपी अधिकारी, प्राध्यापक डाक्टर वेदराज आचार्य, प्राध्यापक अनुप श्रेष्ठ, प्राध्यापक डाक्टर राम कैलाश यादव, प्राध्यापक डाक्टर एमएल शर्मा जो त्रिभुवन विश्वविद्यालय प्राध्यापक संघको सभापति पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर विभूति रञ्जन झा काठमाडौँ विश्वविद्यालय प्राध्यापक संघको पूर्व सभापति हुनुहुन्छ, प्राध्यापक डाक्टर खगेन्द्र लुइटेल, प्राध्यापक डाक्टर धनेश्वर नेपाल संस्कृत विश्वविद्यालयबाट हुनुहुन्छ, प्राध्यापक डाक्टर ज्ञानेन्द्र पौडेल सिनास, प्राध्यापक डाक्टर लक्ष्मण गौतम, प्राध्यापक होमनाथ भट्टराई, प्राध्यापक गिरिराज पौडेल। त्यस्तै गरी हाम्रो कार्यक्रममा प्रजातन्त्रवादी प्राध्यापक संघका केन्द्रीय सचिव सह प्राध्यापक डाक्टर विष्णु पोखरेल सरलाई पनि मैले यहाँ देखिराखेको छु। त्यस्तै विभिन्न विभागीय प्रमुखहरू हाम्रो बीचमा उपस्थित हुनुहुन्छ, विभिन्न क्याम्पसका क्याम्पस प्रमुखहरू हाम्रो बीचमा उपस्थित हुनुहुन्छ, विभिन्न क्याम्पसका प्राध्यापक संघका पदाधिकारी तथा सदस्यहरू हाम्रा बीचमा उपस्थित हुनुहुन्छ, टुटा नुटा लगायत विभिन्न विश्वविद्यालय प्राध्यापक संघका पदाधिकारी तथा सदस्यहरूलाई मैले देखिराखेको छु। उहाँहरू सबैलाई प्राध्यापक बहस चौतारीका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो बीचमा प्राध्यापक बहस चौतारीका अभियन्ताहरू सुरेश आचार्य, उद्धव सिक्देल, सह प्राध्यापक शान्तिकृष्ण अधिकारी, सह प्राध्यापक अङ्गद गौतम लगायतका साथीहरूलाई पनि देखिराखेको छु। मेची महाकालीका थुप्रै प्राध्यापक साथीहरू यहाँ जोडिसक्नु भएको छ, परीक्षार्थी साथीहरू जोडिसक्नु भएको छ, करार सेवामा आंशिक प्राध्यापकहरूको नेतृत्वमा रहनुभएका साथीहरूलाई पनि करार सेवा र आंशिक प्राध्यापक सङ्घमा रहेर नेतृत्वमा रहनुभएका साथीहरूलाई पनि मैले यहाँ देखेको छु र हामीलाई माया गर्ने मेची महाकाली हिमालदेखि तराईसम्मका सम्पूर्ण प्राध्यापक त्रिवी सेवा आयोगका परीक्षार्थी हाम्रा शुभेच्छुक सबैमा प्राध्यापक बहस चौतारीको तर्फबाट यो साँझमा न्यानो अभिवादन। जय नेपाल टक्राउँछु, स्वीकार्नुहोस्। जय नेपाल। म आजको कार्यक्रमलाई अगाडि बढाउन त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर लालु प्रसाद पौडेल सरलाई
हालसम्म तपाईँ नेतृत्वमा आएपछि तपाईँले गरेका गतिविधिहरू, सेवा आयोगमा देखिएका अवस्थाहरू, त्यसलाई सुधार गर्नुपर्ने अवस्थाहरू, हालै सम्पन्न भएको परीक्षाका बारेमा उठेका विभिन्न जिज्ञासाहरूलाई सम्बोधन गरिदिन आफ्नो धारणा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्राध्यापक डाक्टर लालु प्रसाद पौडेल। यस कार्यक्रमका सभापतिज्यू र उपस्थित सम्पूर्ण विद्वत्वर्ग, सेवा आयोगको तर्फबाट म नमस्कार सबैलाई। आजको कार्यक्रममा मलाई केशव सरले 3वटा कुरामा बोल्नको लागि भन्नुभएको थियो। एउटा, हामी सेवा आयोगमा आइसकेपछि सेवा आयोगमा सुधारका कुराहरू के गर्नुभयो तपाईँहरूले, त्यसपछि सेवा आयोगका आगामी चुनौती र आगामी सुधारका कार्यक्रम के छन्, र अहिलेको जुन उपप्राध्यापकको रिजल्ट गर्ने क्रममा के कस्ता प्रक्रिया अपनाउनु भयो भन्ने यी 3वटा कुरामा चाहिँ छोटकरीमा राखिदिनु हुन भनेर उहाँले अनुरोध गर्नुभएको थियो। र मैले यिनै 3टा विषयमा केन्द्रित रहेर म कुरा राख्छु। हामी यहाँ सेवा आयोगको नेतृत्वमा आएको 16 महिना भयो र यो बिचमा हामीले सुरुबाटै हामी सेवा आयोगको नेतृत्वमा आएदेखि चाहिँ 2टा कुरामा हामीले चाहिँ जोड दिएका छौँ। एउटा, सेवा आयोगको काम कारबाहीलाई प्रविधि मैत्री कसरी बनाउने अथवा डिजिटल उसमा कसरी जान सकिन्छ भन्ने एउटा कुरा। अर्को चाहिँ सेवा आयोगको परीक्षा प्रणालीलाई थप विश्वसनीय कसरी बनाउन सकिन्छ। यी 2टा कुरामा हाम्रो चाहिँ फोकस रह्यो। अब प्रविधि मैत्री बनाउने सवालमा हामी आइसकेपछि कर्मचारीको विज्ञापन गऱ्यौँ। कर्मचारीको आन्तरिक प्रतियोगिताबाट हुने बढुवा, त्यसपछि खुला प्रतियोगिताबाट हुने बढुवा, त्यसलाई हामीले अनलाइन सिस्टम, पहिलो पटक त्रिवी सेवा आयोगले अनलाइन एप्लिकेसन सिस्टम सुरु गर्यौँ। त्यसपछि अनलाइनबाटै फर्म बुझाउन सकिने, अनलाइनबाटै यो दस्तुर बुझाउन सकिने, र अर्को एउटा विज्ञापन गऱ्यौँ हामीले शिक्षकहरूको फास्ट ट्र्याकबाट, प्राध्यापक र सहप्राध्यापकबाटको, र त्यसमा चाहिँ कृतिहरूको जुन फर्म छ त्यो पनि अनलाइनबाटै सबमिसन गर्ने। यी 3वटा कुरा हामीले चाहिँ सक्सेसफुल्ली इम्प्लिमेन्ट गऱ्यौँ। त्यसपछि दोस्रो चाहिँ यो कोरोना लागिसकेपछि प्राध्यापक र सहप्राध्यापक जुन फास्ट ट्र्याकको सहप्राध्यापकको अन्तर्वार्ता थियो, त्यो अन्तर्वार्ता रोकिराखेको थियो र त्यो अन्तर्वार्तालाई पनि हामीले अनलाइनबाट गर्न सकिन्छ भनेर हामीले कार्यकारीलाई कन्भिन्स गऱ्यौँ। त्यो अनुसारको हामीले तयारी गऱ्यौँ र वास्तवमा कोरोना आउनु अगाडि नै हामीले अनलाइन इन्टरभ्यू सुरु गरिसकेका थियौँ। जति बेला जुम भनेको के हो भन्ने धेरैलाई थाहा थिएन। अनलाइन भिडियो कन्फरेन्सिङ कसरी गर्न सकिन्छ, इन्टरभ्यू सम्भव होला र अनलाइन पनि भन्ने किसिमको अवस्थामा हामीले वास्तवमा लकडाउन सुरु भएको चैत 10 गतेबाट हो, चैत 7 गते जियोलोजी विषयको इन्टरभ्यू अनलाइनबाट गऱ्यौँ र त्यसमा विज्ञहरू पनि अनलाइन, क्यान्डिडेटहरू पनि विदेशबाट अनलाइनमा चाहिँ अन्तर्वार्ता दिनुभयो र त्यसको रिजल्ट प्रकाशित गऱ्यौँ। प्रकाशित गरेको लगत्तै लकडाउन भयो, त्यसपछि 3-4 महिना रोकियो र अस्ति असोजमा फेरि रोकिएको अन्तर्वार्ता यति सबै चाहिँ अनलाइनबाटै सम्पन्न गऱ्यौँ। त्यसमा नेपाली विज्ञहरू पनि अनलाइनबाटै उपस्थित हुनुभयो। उहाँहरूले अन्तर्वार्ता अनलाइनबाट लिनुभयो र मार्क अन्तर्वार्ता लिएको आधी घन्टाभित्रमा उहाँहरूले फर्म भरेर स्क्यान गरेर तुरुन्तै, स्क्यानर हुनेले स्क्यानर, नहुनेहरूले फोटो खिचेर तुरुन्तै चाहिँ भाइबरबाट भए भाइबर नभए इमेलबाट पठाउनु भयो र हामीले तुरुन्तै रिजल्ट गर्न सम्भव भयो। त्यस कारण चाहिँ सेवा आयोगको काम कारबाहीलाई डिजिटल उसमा लैजानको लागि चाहिँ हामी प्रयासरत छौँ र अबका चाहिँ काम कारबाहीलाई पनि थप प्रभावकारी रूपमा चाहिँ डिजिटल टेक्नोलोजी प्रयोग गर्नको लागि चाहिँ हामी प्रयासरत छौँ। दोस्रो, सेवा आयोगको परीक्षा प्रणालीलाई थप विश्वसनीय कसरी बनाउन सकिन्छ भन्ने बारेमा हामीले अलिकति बहस छलफल गऱ्यौँ र सेवा आयोगको आन्तरिक कार्यविधिलाई सुधार मात्रै नभएर पूर्ण रूपमा परिवर्तनै गर्ने हिसाबले चाहिँ कार्यविधि तयार गऱ्यौँ र यो कार्यविधि तयार गर्न संलग्न हुने एकजना प्राध्यापक यहाँ मैले देखिरहेको छु, प्राध्यापक शङ्कर खनाल पनि
उहाँ चाहिँ विशेष रूपमा संलग्न हुनुहुन्थ्यो र यो कार्यविधिलाई हामीले लोकसेवा आयोगको कार्यविधिसँग सकेसम्म मिल्दोजुल्दो हुने गरी, किनभने 100% लोकसेवाकोसँग मिलाउन हामीलाई अलिकति गाह्रो छ, किन प्रकृति नै फरक छ त्यहाँको र यहाँको। कर्मचारीको परीक्षा लोकसेवासँग लगभग मिल्छ, तर टिचरहरूकोमा चाहिँ कतिपय कुराहरू जस्तो कीर्तिका कुराहरू चाहिँ लोकसेवामा हुँदैन। त्यसमा 100% लोकसेवासँग मिल्ने चाहिँ गराउन अलिक गाह्रो छ, तर जति सकिन्छ लोकसेवाले अपनाएको पद्धतिलाई अनुसरण गर्ने गरी हामीले आन्तरिक कार्यविधि परिवर्तन गरेर त्यसलाई चाहिँ लागू गऱ्यौँ। यसका मूल विशेषता के छन् त आन्तरिक कार्यविधिका भनेदेखि उत्तर पुस्तिकालाई डबल कोडिङ गर्ने है, डबल कोडिङ डबल ब्लाइन्ड सिस्टममा चाहिँ चेकिङ गराउने एउटा। त्यसको लागि हामीले उत्तर पुस्तिका नै परिवर्तन गऱ्यौँ, किनभने डबल कोडिङ गर्ने किसिमको उत्तर पुस्तिका थिएन सेवा आयोगमा पहिला। त्यसलाई हामीले उत्तर पुस्तिका नै नयाँ छपायौँ। त्यसपछि अर्को एउटा हामीले चाहिँ यो कोडिङ र डिकोडिङमा हाम्रो सेवा आयोगको कर्मचारीहरू त्यति अभ्यस्त नभएको एउटा। अर्को चाहिँ विश्वसनीयताको अलिकति चाहिँ समस्या भएको हुनाले हामीले उत्तर पुस्तिकाको कोडिङ र डिकोडिङ चाहिँ लोकसेवाबाट गराउने निर्णय गऱ्यौँ र सम्पूर्ण रूपमा उत्तर पुस्तिका जचाउनु अगाडिको कोडिङ, फर्स्ट कोडिङ, सेकेन्ड कोडिङ पनि सेवा आयोगमा कहीँ पनि इन्भल्भ भएन। लोकसेवाबाट आएर कर्मचारीहरूले उनीहरूले नै कोडिङ गरेर उनीहरूले नै सिलबन्दी गरेर गए। त्यसपछि रिजल्ट तयार भइसकेपछि डिकोडिङ पनि उहाँहरू नै आएर डिकोडिङ गर्नुभयो र लगभग रिजल्ट चाहिँ उहाँहरूले नै तयार गर्नुभयो डिकोडिङ गरेर, नाम रोल नम्बर डिकोडिङ गरेर। त्यसपछि अर्को एउटा सुधार चाहिँ हामीले यो मोडरेसन गर्दाखेरि सकेसम्म धेरै सेट लिने र तिनीहरूबाट चाहिँ उत्कृष्ट प्रश्नहरूलाई लिएर मिक्सअप, धेरैजना प्राश्निकहरूको क्वेसनहरूलाई मिक्सअप गरेर नयाँ सेट तयार गर्नुपर्छ भन्ने मान्यताका आधारमा अब यो लेक्चररको जाँचमा चाहिँ के भयो भनेदेखि हामी आउनुभन्दा अगाडि पनि केही क्वेसनहरू आइसकेका थिए। ती क्वेसनहरू त्यो हामीले सोचेको जस्तो मोडरेसन गर्ने किसिमले आएका थिएनन् भन्नाले मिक्सअप गर्नको लागि चाहिँ छुट्टा छुट्टै स्लिपमा क्वेसन भइदिएको भएदेखि क्वेसन मिक्सअप गर्न सजिलो हुन्थ्यो मोडरेटरलाई। एउटै उसमा चाहिँ प्रिन्ट भएर आएको हुनाले तिनीहरूलाई चाहिँ हामीले के गर्यौँ मोडरेसन गर्नेहरूलाई भने प्रत्येक प्रश्नलाई काटेर टुक्रा पारेर, कैँचीले काटेर टुक्रा पारेर एउटा प्रश्न सेटबाट 40% भन्दा बढी नपर्ने गरी, यदि धेरै सेट छन् भने त्योभन्दा कम बरु, कम्तीमा पनि 3 सेटबाट 2 सेट तयार गर्ने, भए सम्भव छ भएसम्म 4-5 सेटबाट 2 सेट तयार गर्ने हिसाबले चाहिँ हामीले मोडरेसन गर्न लाग्यौँ। कतिपय सरहरूले चाहिँ कमेन्ट गर्नुहुन्थ्यो यहाँ आएर चाहिँ हामीलाई कैँची चलाउन लगाउनु भयो उहाँहरूले भन्दै हुनुहुन्थ्यो होइन, तर सबै सरहरूले चाहिँ त्यो हिसाबले मोडरेसन गर्नुभयो। र पछि चाहिँ कर्मचारीको जाँचको लागि हामीले लोकसेवाले जसरी छुट्टा छुट्टै स्लिपमा क्वेसन लिन्छ त्यही अनुसारको हामीले स्लिप छापिसक्यौँ। अनि त्यही अनुसारको अहिले चाहिँ यो कर्मचारीका क्वेसन चाहिँ छुट्टा छुट्टै स्लिपमा आएको छ र अब मोडरेसन गर्न अलिकति सहज छ। अर्को चाहिँ मेजर हामीले इन्ट्रोड्युस गरेको भनेको दोहोरो परीक्षण प्रणाली। एउटै उत्तर पुस्तिकालाई कम्तीमा 2जना परीक्षक, छुट्टा छुट्टै परीक्षकले परीक्षण गर्ने र 2जनाले दिएको अङ्कको एभरेजलाई चाहिँ प्राप्ताङ्क मान्ने गरी हामीले कार्यविधिमा राख्यौँ र त्यही अनुसार त्यो चाहिँ लागू गऱ्यौँ। अर्को चाहिँ अब यो वस्तुगत यो विषयगत प्रश्नमा चाहिँ 2जना परीक्षकले दिएको अङ्कमा भेरिएसन हुन सक्ने सम्भावना, त्यो स्वाभाविक रूपमा भेरिएसन हुन्छ र त्यो भेरिएसनलाई कतिसम्म भेरिएसनलाई हामीले एलाउ गर्ने भन्नेमा चाहिँ अलिक छलफल गऱ्यौँ हामीले कार्यविधि बनाउँदाखेरि। र यो पहिलो पटक भएको र कस्तो किसिमको भेरिएसन आउँछ, कतिसम्म आउँछ भन्ने कुरा त्यति ज्ञान नभएको अवस्था भएको हुनाले अहिले धेरै टाइट नगरौँ भन्ने हिसाबले 25%सम्म भेरिएसन भयो भनेदेखि त्यसलाई चाहिँ हामीले एलाउ गर्ने, त्यो भित्रकोलाई चाहिँ हामीले एभरेज गरेर प्राप्ताङ्क मान्ने। त्योभन्दा बढी भेरिएसन भयो भने तेस्रो परीक्षण छ, अर्कै विज्ञबाट तेस्रो परीक्षण गराउने। यी कुराहरू चाहिँ हामीले चाहिँ कार्यविधिमा नयाँ इन्ट्रोड्युस। त्यसपछि कीर्तिको सवालमा हामीले के गर्यौँ त भन्दाखेरि यो फास्ट ट्र्याकको चाहिँ
कृति मूल्याङ्कनको उसमा चाहिँ कृति मूल्याङ्कन गर्नु अगाडि कृतिहरूको छानबिन र भेरिफिकेसन गर्ने। जस्तै कि डिफ्रेन्ट वर्ग हाम्रो चाहिँ विनियममा चाहिँ यो वर्गका कृति भनेर विनियममा छुट्याएको छ र उम्मेदवारहरूले चाहिँ मेरो कृति चाहिँ यो वर्गमा पर्छ भनेर उसले चाहिँ एप्लाई गर्यो र उसले क्लेम गरेको वर्ग ठिक हो कि होइन, उसले इन्टरनेसनल जर्नल भनेको छ भने इन्टरनेसनल जर्नल हो कि होइन, इन्टरनेसनल जर्नलमा पनि कुन क्याटेगोरीको हो, नेचर इन्डेक्स हो कि सिमागोमा इन्डेक्स भएको हो कि, यी कुराहरू त्यो उसले क्लेम गरेको ठिक हो कि होइन भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्नु अगाडि छुट्टै विज्ञ टोली बाट त्यसलाई भेरिफिकेसन गरिसकेपछि मात्रै हामीले मूल्याङ्कन लगायौँ। र मूल्याङ्कनकर्तालाई दुईजना मूल्याङ्कनकर्तालाई छुट्टा छुट्टै मूल्याङ्कन सँगै बसेर होइन कि छुट्टा छुट्टै मूल्याङ्कन गर्ने र भेरिफाई भएको जर्नल त्यो आर्टिकल छ भने उसले अङ्कमा तलमाथि गर्न नपाउने। यदि भेरिफाइड छ भने उसले जति अङ्क तोकेको छ प्रतिकृति बापत त्यो अङ्क दिनुपर्ने, भेरिफाइड होइन भनेदेखि चाहिँ अङ्क नदिने हिसाबले त्यसरी चाहिँ मूल्याङ्कन गर्ने पद्धतिलाई इन्ट्रोड्युस गरियो। त्यसपछि अब स्वाभाविक रूपमा यो सुधारको उसमा चाहिँ पारिश्रमिक पनि जोडिने हुनाले, किनभने क्वालिटी चाहिँ आखिरी अन्त्यमा गएर पारिश्रमिकसँग जोडिन्छ भन्ने आधारमा हामी आइसकेपछि जुन पारिश्रमिक रेट थियो त्यो रेटलाई चाहिँ हामीले दोब्बर गऱ्यौँ। त्यसमा हामी आउनु अगाडि जसले काम गर्नुभयो त्यो एउटा रेट थियो, हामी आइसकेपछि त्यसको चाहिँ डबल पारिश्रमिक हामीले दियौँ। त्यसमा त्यो पारिश्रमिकले पनि अलिकति क्वालिटीलाई चाहिँ त्यसले इन्हान्स गर्छ भन्ने हाम्रो उसमा चाहिँ पारिश्रमिकमा पनि हामीले परिमार्जन गऱ्यौँ। यी चाहिँ अहिले गएको परीक्षाहरूमा हामीले चाहिँ इन्ट्रोड्युस गरेका सुधारका कुराहरू हुन्। त्यो बाहेक थप हामीले चाहिँ कर्मचारीको चाहिँ परीक्षामा अहिले हामीले अब्जेक्टिभ क्वेसन एउटा पेपर चाहिँ 100% अब्जेक्टिभ गरायौँ। त्यो चाहिँ अब टिचरसँग त्यति साह्रो गर्न होला, तर अब कर्मचारीको पनि त्यत्तिकै महत्त्वपूर्ण भएको हुनाले कर्मचारीको एउटा पेपर चाहिँ 100% अब्जेक्टिभ गराएछौँ र त्यही अनुसार जाँच हुँदैछ पर्सिबाट कर्मचारीको आन्तरिक उसको। अब थप सुधार अब गर्नुपर्ने हामीले देखेको के देख्छौँ त भनेदेखि उपप्राध्यापकको सवालमा, लिखित परीक्षाको सवालमा पाठ्यक्रममा चाहिँ हामीले केही कमी कमजोरीहरू देखेका छौँ। त्यो पाठ्यक्रम चाहिँ सुधार गर्नुपर्छ भन्ने हामीले लागेर एउटा कमिटी बनाइसकेका छौँ र त्यो कमिटीले काम गरिरहेको छ र त्यो कमिटीको नेतृत्व प्राध्यापक पिके झाले गर्नुभएको छ र त्यसमा मेम्बर हुनुहुन्छ प्राध्यापक राजन बहादुर पौडेल म्यानेजमेन्टको र प्राध्यापक सुसन आचार्य। अब उहाँहरूले विभिन्न चरणमा इन्ट्रेक्सन गरिराख्नु भएको छ र अब यहाँहरूलाई पनि अहिलेको उपप्राध्यापकको करिकुलममा चाहिँ केही सुधारको जरुरी देख्नुहुन्छ भने उहाँहरूलाई जति बेला पनि सुझाव दिन सक्नुहुन्छ। र यो सुधारको क्रममा हामीलाई एउटा लागेको चाहिँ के भने उपप्राध्यापकको यो क्वेसनमा चाहिँ यो वस्तुगत प्रश्न अलिकति बढाउनुपर्छ कि भन्ने लागेको छ। अब त्यस कारण चाहिँ के भनेदेखि अलिकति वस्तुगत प्रश्न बढी भयो भनेदेखि इभ्यालुएसन अलिक बढी अब्जेक्टिभ हुन्छ। भेरिएसनलाई हामीले जुन सब्जेक्टिभमा बढी भेरिएसन हुने जुन ऊ छ त्यसलाई चाहिँ हामीले न्यारो डाउन गर्न सक्छौँ अब्जेक्टिभ क्वेसनहरू बढायो भनेदेखि। त्यसो भने यो सम्भावना छ कि छैन भनेर हामीले चाहिँ कोर्स कमिटीलाई यो बारेमा चाहिँ छलफल गर्नुहोस् भनेर भनेका छौँ। अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि कृति मूल्याङ्कनको सवालमा अस्ति फास्ट ट्र्याकमा त हामीले कृति भेरिफाई गरेर मूल्याङ्कन गऱ्यौँ, त्यसमा त्यो प्रावधान थियो। तर अहिलेको अरू जुन रेगुलर हाम्रो रिक्रुटमेन्टको जुन विनियम छ प्राध्यापक सहप्राध्यापक र उपप्राध्यापकको, त्यसमा कृति भेरिफिकेसन गर्ने भन्ने अथवा कृति छानबिन गर्ने भन्ने किसिमको प्रावधान छैन र अहिले सबभन्दा जटिल विषय सेवाको लागि चाहिँ कृति नै छ र यसलाई चाहिँ कसरी बढी अब्जेक्टिभ गराउन सकिन्छ कृति मूल्याङ्कनलाई भन्ने विषयमा वास्तवमा अख्तियारले पनि धेरै कुराहरू छानबिन गरिसकेपछि एउटा निर्देशन हामीलाई चाहिँ के दिएको छ भनेदेखि कृति मूल्याङ्कन गर्नु अगाडि कृतिलाई तपाईँहरूले चाहिँ राम्रोसँग छानबिन गरेर त्यो सही हो कि होइन, जेन्युन हो कि होइन
उसले क्लेम गरे अनुसारको वर्गमा पर्छ कि पर्दैन त्यो भेरिफाई गरिसकेपछि चाहिँ मात्रै मूल्याङ्कन गर्न उचित हुन्छ। त्यसमा त्यो किसिमको प्रावधान तिर्वीमा राख्न जरुरी छ भनेर चाहिँ सेवा आयोगलाई पनि लेखेको छ र कार्यकारीलाई पनि त्यो किसिमको पत्र लेखेको छ र अब हामीले अनुरोध कार्यकारीलाई गरिरहेछौँ। अब विनियममा चाहिँ त्यो व्यवस्था गर्नु पर्यो भन्ने किसिमको यी चाहिँ सुधार अब इमिडिएटली गर्नुपर्ने सुधारहरू यी छन्। अब त्यसपछि म अहिलेको उपप्राध्यापक परीक्षामा हामीले कसरी काम गऱ्यौँ भन्ने सवालमा अलिकति म भन्न चाहन्छु। उपप्राध्यापक अब विज्ञापन हामी आउनुभन्दा अगाडि नै भइसकेको थियो। त्यसपछि क्वेसन कलेक्सन गर्ने पनि केही कामहरू हामी आउनुभन्दा अगाडि नै भइसकेको थियो र हामी आइसकेपछि अब बाँकी रहेका क्वेसन लिने र त्यसपछि मोडरेसन लगायतका त्यसपछिका कामहरू हामी आएपछि मात्रै गरिएको हो। र यो परीक्षामा अघि मैले भनेका सुधारका कुराहरू चाहिँ सबै कुराहरू हामीले लागू गऱ्यौँ। डबल कोडिङ, त्यसपछि अघि नै मैले भनिसकेँ कोडिङ डिकोडिङ पूर्ण रूपमा लोकसेवा आयोगले, हामी कोही पनि इन्भल्भ भएनौँ। उनीहरूले नै सिलबन्दी गरे, कोडिङ गरिसकेपछि डिकोडिङ गर्न पनि उनीहरू नै आएर डिकोडिङ गरे। त्यसपछि मोडरेसनमा अघि नै मैले भनिहालेँ, मोडरेसनमा चाहिँ त्यो किसिमको विधि अपनायौँ। दोहोरो परीक्षण गरायौँ र दोहोरो परीक्षण गराउँदाखेरि प्रथम पत्र 2 जना विज्ञ, दोस्रो पत्र 2 जना विज्ञ, फरक फरक व्यक्ति सम्भव भएसम्म। मैले सम्भव भएसम्म किन भनेको भने कतिपय विषयहरूमा विज्ञको अभाव छ। टेक्निकल विषयहरूमा विज्ञ पाउनु कतिमा त 2 जना पाउन पनि गाह्रो छ। त्यसकारण त्यस्तोमा चाहिँ अब फर्स्ट पेपर सेकेन्ड पेपर एउटाले जाँच्छ, त्यसपछि अर्को आएर उसैले फर्स्ट पेपर सेकेन्ड पेपर जाँच्ने पनि भयो विज्ञ नपाउने विषयहरूमा। तर विज्ञ पाउने सम्बन्धमा हामीले छुट्टा छुट्टै विज्ञबाट फर्स्ट पेपरको प्रथम परीक्षण छुट्टैबाट, दोस्रो परीक्षण छुट्टैबाट, सेकेन्ड पेपर चाहिँ छुट्टै विज्ञहरूबाट गरायौँ। त्यसपछि अब्जेक्टिभ पनि हामीले छुट्टैबाट गरायौँ। र विज्ञहरू चाहिँ छान्दाखेरि हामीले चाहिँ पार्टिसिपेटरी एप्रोच भनेको सकेसम्म धेरैलाई सहभागी गराउने र भ्यालीभित्र चाहिँ उपलब्ध सबै क्याम्पसका सरहरूलाई सम्भव भएसम्म सबैलाई सहभागी गराउने, यो पार्टिसिपेटरी एप्रोचमा गयौँ। अर्को चाहिँ धेरै उत्तर पुस्तिका भएको विषयहरूमा 25वटा कपीको हामीले प्याकेट, त्यो हामीले के आधारमा चाहिँ त्यो 25वटा प्याकेट बनायौँ त भन्दा 25वटा कपीको प्याकेट बनायौँ त भन्दाखेरि हाम्रो चाहना चाहिँ के थियो भने विज्ञ जाँच्न आइसकेपछि एउटा प्याकेट खोलेपछि त्यो सकेर मात्रै जाओस्, उसले चाहिँ बिचमा छोडेर अर्को दिन आएर कन्टिन्युस नहोस् एउटा। अर्को चाहिँ विज्ञलाई हामीले भोलि तपाईँको कन्टिन्यू हुन्छ भन्ने कुरा हामीले भनेनौँ। जस्तै 2टा प्याकेट 3टा प्याकेट एउटैलाई दिनुपर्ने अवस्थामा पनि आज हामीले एउटा प्याकेट बोलाएर जचायौँ र भोलि तपाईँलाई बोलाउँछौँ कि बोलाउँदैन भन्ने कुरा हामीले भनेनौँ र आवश्यकता पऱ्यो भने हामीले बोलायौँ, आवश्यक परेन भने हामीले बोलाएनौँ, उसलाई कन्टिन्यूलाई रिपिट गरेनौँ। त्यस कारण चाहिँ विज्ञ आइसकेपछि त्यो प्याकेट चाहिँ कम्प्लिट होस् भन्ने हिसाबले उसले एक दिनमा सब्जेक्टिभ क्वेसनहरू 25वटा जाँच्न सक्छ भन्ने अनुमानको भरमा चाहिँ हामीले त्यो गऱ्यौँ। र कतिपय विषयमा अलिकति गाह्रो पनि भयो, त्यस्तोमा हामीले चाहिँ अब अर्को दिन रिपिट आएर चाहिँ कम्प्लिट पनि गर्नुभयो, तर धेरै जसोले चाहिँ उही दिन सकेर जानुभयो। अर्को चाहिँ उत्तर पुस्तिका परीक्षण हामीले सेवा आयोगमै कम्प्लिटली सेवा आयोगमै बोलाएर गरायौँ। अब परीक्षण भइसकेपछि टेबुलेसन रुजु चाहिँ हामीले दोहोऱ्याएर चाहिँ रुजु गऱ्यौँ। उत्तर पुस्तिका सबै चाहिँ क्वेसनहरू परीक्षण भयो कि भएनन्, परीक्षण भएका चाहिँ दिएको नम्बर उसले फुल मार्क अनुसार मिलाएको छ कि छैन। कतिपय केसमा चाहिँ फुल मार्कभन्दा बढी हाल्ने समस्या, किनभने प्रत्येक कुनै सबै क्वेसनको एउटै फुल मार्क नभएको हुनाले चाहिँ विज्ञ पनि झुक्किने, जाँच्दै गयो एउटा फुल मार्कको जाँच्दै गयो, पछि कम फुल मार्कको भयो भने ख्याल नगरिकन बढी नम्बर हाल्ने, त्यस्ता समस्याहरू पनि देखिए। तर ती हामीले चाहिँ प्रत्येक क्वेसनहरूलाई चाहिँ रुजु गऱ्यौँ, ठिकसँग नम्बर दिएको छ कि छैन, टेबुलेसन ठिकसँग गरेको छ कि छैन र जोडेको ठिक छ कि छैन भन्ने कुरा हामीले दोहोऱ्याएरै हामीले रुजु गऱ्यौँ। त्यसपछि अब यो रिजल्ट अब यहाँहरूले रिजल्ट त अब यहाँहरूले देखिहाल्नु भएको छ, म रिजल्टको बारेमा अहिले धेरै बोल्दिनँ।
अब यो प्रक्रिया अझै नसकिसके हुनाले मैले रिजल्टको बारेमा मैले धेरै कमेन्ट गर्दिनँ, किनभने अब अझ 100 पूर्णाङ्कको जाँच त बाँकी नै छ, इभ्यालुएसन त बाँकी नै छ। त्यसमा कृतिको 50 अङ्क र बाँकी उसको सर्टिफिकेट, एक्सपिरियन्स र इन्टरभ्यूको 50 अङ्क बाँकी नै छ। अब अहिलेको विनियममा चाहिँ कस्तो छ भनेदेखि सुरुमा बनेको विनियम चाहिँ सिफारिस हुनको लागि, उम्मेदवार सिफारिस हुनको लागि एग्रिगेटमा 60% आउनुपर्छ भन्ने थियो सुरुमा विनियम भन्दाखेरि। तर त्यसलाई चाहिँ विज्ञापन हुनुभन्दा अगाडि त्यो प्रावधानलाई हटाइया छ। 60%लाई पास अङ्क, यो लिखित परीक्षामा पास हुन 50%मा झारियो। त्यो हामी आउनुभन्दा अगाडि नै हो, त्यो विज्ञापन हुने बेलामा पास मार्क्स चाहिँ 60बाट 50मा झारियो र एग्रिगेटमा 60% आउनुपर्छ भन्ने प्रावधान हटाइयो। अब यसले गर्दाखेरि अब के हुने भयो त भनेदेखि लिखित परीक्षामा उत्तीर्ण भएर अन्तर्वार्तामा छनौट भएको व्यक्ति यदि अन्तर्वार्तामा, जुन अन्तर्वार्ताको 20 नम्बर छ, 20मा 8 नम्बर 40% ल्यायो भने ऊ सिफारिस हुने भयो। अरू केही पनि एक्सपिरियन्स नभए पनि, उसको कृति केही पनि नभए पनि ऊ चाहिँ सिफारिस हुने अवस्था छ अहिले। अब यो हामीले अब यो कृति मूल्याङ्कनको प्रोसेसलाई हामीले कसरी लाँदैछौँ त भनेदेखि अब यो ट्रायलको रूपमा अस्ति हामीले फास्ट ट्र्याकमा कृतिको विवरण फर्म मात्रै अनलाइन सबमिसन गर्ने, कृति हार्ड कपी बुझाउने गरेका थियौँ। अहिले चाहिँ हामी ट्रायलको रूपमा चाहिँ कृति पनि अनलाइन सबमिसन गर्ने PDF फर्ममा, त्यसको हार्ड कपी पनि लिने र हामी चाहिँ अब कम्प्लिटली अनलाइनमा सम्भव छ कि छैन भन्ने कुरा हामी चाहिँ टेस्ट गर्दैछौँ। अब त्यसको लागि चाहिँ किताब पनि उनीहरूले PDF सबमिसन गर्ने, रिसर्च यो प्रतिवेदन पनि अनलाइन PDF सबमिसन गर्ने। अब अरू चाहिँ आर्टिकलहरू पनि स्क्यान गरेर सबमिसन गर्ने। अब कुनै आर्टिकल अनलाइन पब्लिकेसन छन् भने तिनको लिङ्क राख्ने। त्यसले गर्दाखेरि हामीलाई चाहिँ कृतिहरू चेक गर्न, उसले चाहिँ पब्लिस गरेको ठिक हो कि होइन भनेर चाहिँ भेरिफाई गर्नको लागि र त्यो डेटा चाहिँ सेवा आयोगमा सधैँ रहोस् भन्ने हाम्रो चाहना। किनभने अहिले के थियो, पहिला के थियो भने हार्ड कपी बुझाउँथे, त्यसपछि अन्तर्वार्ता सकियो, उसले नियुक्ति लिइसकेपछि उसले फिर्ता लान्थ्यो। पछि त्यो कृतिको बारेमा कसैले केही कम्प्लेन गर्यो भने हामीसँग केही पनि आधार, सेवा आयोगसँग केही पनि आधार नहुन्थ्यो। अब हामीले चाहिँ डिजिटल, कम्तीमा डिजिटल हामीले रेकर्ड, अब मूल्याङ्कनको लागि हामीले यो पटक हार्ड कपीबाटै मूल्याङ्कन गराउँछौँ, तर डिजिटल कपी चाहिँ हामीले सुरक्षित सधैँको लागि राख्छौँ। भोलि केही कम्प्लेन पर्यो भनेदेखि हामीलाई चाहिँ छानबिन गर्न सजिलो होस् भन्ने हिसाबले। र अर्को चाहिँ हामीले के गर्दैछौँ भनेदेखि अघि मैले भने जस्तै यो खुला विज्ञापनमा यो कृति, विशेष गरी यो जर्नलमा प्रकाशित लेखलाई चाहिँ 5वटा क्याटेगोरीमा छुट्याएको छ विनियमले, क ख ग घ ङ भनेर डिफ्रेन्ट आधारमा। मूल्याङ्कन अगाडि यी 5वटा क्याटेगोरी, त्यो जर्नल उसले गरेको जर्नल कुन क्याटेगोरीमा पर्छ भन्ने कुरा चाहिँ मूल्याङ्कन अगाडि नै हामीले विज्ञको समितिबाट त्यसलाई चाहिँ क्याटेगोराइज गर्ने जर्नलहरूलाई, अनि त्यसपछि मात्रै मूल्याङ्कन समितिलाई ल यो उसले यी जर्नलहरू जस्तो कि नेपाली विषयको भनौँ, नेपाली विषयको क्याटेगोराइज गर्दाखेरि हामीले नेपालीको कम्तीमा 2 जना विज्ञ हामी बोलाउँछौँ। त्यो समितिमा 2 जना विज्ञ आमन्त्रित हुन्छन् र त्यो समितिले जर्नलहरूलाई चाहिँ उसले क्याटेगोराइज, यो जर्नल चाहिँ यो क श्रेणीको हो, यो ख श्रेणीको हो, त्यहाँ आधारहरू छन् विनियममा, त्यो आधारहरू त्यो श्रेणी विभाजन भइसकेपछि मूल्याङ्कन गर्दाखेरि मूल्याङ्कन समितिलाई ल यी जर्नलहरू यी क्याटेगोरीका हुन्, यो क्याटेगोरीको नम्बर यति छ, यो अनुसार नम्बर दिनुहोस् भन्ने हिसाबले सकेसम्म मूल्याङ्कनमा धेरै किसिमको चाहिँ धेरै चलखेल नहोस् भन्ने हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ मूल्याङ्कनमा, कृति मूल्याङ्कनमा जान्छौँ। अब अन्तिममा सेवाका चुनौती, अब केही चुनौतीहरू छन्, जस्तो कि अब यी सुधारका जुन प्रक्रिया हामीले गऱ्यौँ, वास्तवमा भन्ने भने यी चाहिँ अहिलेसम्म भएका चाहिँ व्यक्तिगत प्रयासले भएका छन्। अहिले सेवा आयोगको चाहिँ सदस्य र म चाहिँ यो गर्नुपर्छ भन्ने हाम्रो डिटर्मिनेसनको कारणले भइरहेका छन् र अब यिनीहरूलाई चाहिँ कसरी संस्थागत गर्ने भोलिसम्म यसलाई चाहिँ भन्ने चाहिँ एउटा चाहिँ ठुलो चुनौती छ। व्यक्ति फेरिएपछि सबै प्रक्रियाहरू चाहिँ उल्टिने सम्भावना
छ हाम्रोमा। त्यस कारण चाहिँ यसलाई कसरी संस्थागत गर्ने र भोलि राम्रा कुराहरूलाई कन्टिन्युटी दिने र कमजोरी पक्षलाई सुधार्दै लैजाने चाहिँ बाटोमा हामी कसरी जान सक्छौँ भन्ने चाहिँ एउटा चाहिँ ठुलो चुनौतीको विषय छ। यसको लागि चाहिँ कार्यकारीको पनि त्यत्तिकै भूमिका रहन्छ र दबाब समूह भनौँ, दबाब समूह भनेको यो फोरम पनि एउटा दबाब समूह हो, त्यस्तै अरू चाहिँ समूहहरू होलान्। यसलाई सकारात्मक दबाब समूहले चाहिँ निरन्तर यसलाई चाहिँ झकझकाइ राख्यो भनेदेखि यसलाई कन्टिन्यू गर्न सकिन्छ, होइन भनेदेखि व्यक्ति फेरिएपछि यो फेरि पुरानै उसमा जान सक्ने सम्भावना यो चाहिँ डरलाग्दो छ। यो बारेमा हामीले चाहिँ गहन रूपमा चाहिँ सोच्नुपर्ने छ। दोस्रो चाहिँ गोपनीयता चाहिँ ठुलो समस्या छ हाम्रो सेवा आयोगको। एउटा सेवा आयोग भित्रैबाटै चाहिँ गोपनीयता चाहिँ बाहिर जाने, अर्को चाहिँ त्यहाँ संलग्न व्यक्तिहरूबाट चाहिँ गोपनीयता बाहिर जाने, यो चाहिँ ठुलो समस्या छ। त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, कसरी गर्ने भन्ने चाहिँ एकदमै चुनौतीको विषय छ। तेस्रो चाहिँ सेवा आयोगको जुन रहेको स्थान छ, यो स्थान चाहिँ कुनै पनि हिसाबले उपयुक्त छैन। विश्वविद्यालयभित्र जहाँ चाहिँ यति धेरै चाहिँ राजनीतिक गतिविधिहरू हुन्छन्, विद्यार्थीदेखि लिएर कर्मचारीदेखि लिएर टिचरहरूको राजनीतिक गतिविधि हुने ठाउँमा को बिचमा चाहिँ सेवा आयोग रहँदाखेरि सेवा आयोगले चाहिँ स्वतन्त्र भएर काम गर्नको लागि चाहिँ निकै कठिन छ। त्यस कारण चाहिँ सेवा आयोगको आफ्नो बिल्डिङ पनि नभएको अवस्थामा सेवा आयोगलाई चाहिँ उचित सबै विज्ञहरूको लागि पनि जान सकिने ठाउँ र यस्ता गतिविधिबाट प्रभाव नहुने ठाउँमा चाहिँ सेवा आयोगको चाहिँ आफ्नै बिल्डिङ बनाउनु पर्ने जरुरी छ र त्यहाँ नगएसम्म यहाँ बसेर चाहिँ काम गर्नको लागि चाहिँ ठुलै चाहिँ समस्या छ। र अन्त्यमा मैले चाहिँ अहिलेको रिजल्ट किन यस्तो आयो भन्ने बारेमा चाहिँ म अहिले केही बोल्दिनँ। यसका धेरै पक्षहरू होलान् स्टेक होल्डर। यसका स्टेक होल्डर भनेको परीक्षार्थी एउटा स्टेक होल्डर हो, सेवा आयोग एउटा स्टेक होल्डर हो, त्यहाँ संलग्न हुने विशेषज्ञहरू स्टेक होल्डर हुन्। त्यसपछि करिकुलम को प्रभाव त्यहाँ हुन सक्छ। यी सबैको कसको के कति हिस्सा छ भन्ने कुरा विश्लेषणकै विषय छ र हामी सबैले आफ्नो चाहिँ तर्फबाट कहाँ हाम्रा कमी कमजोरी छन् तिनलाई कसरी सुधार्ने भन्ने प्रयासमा लाग्यौँ भनेदेखि चाहिँ यी कमी कमजोरीहरू सुधार्दै भविष्यमा आउने परीक्षाहरूलाई चाहिँ अझ थप विश्वसनीय बनाउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। र यति भन्दै मेरो भनाइ यही टुङ्गाउँछु। धन्यवाद। धन्यवाद केशरजी। वरिष्ठ सरहरू बोलिसक्नु भएको छ, उहाँहरूका सुझावहरू पनि आइसकेका छन्। हामी जुन विषय उठान गर्न खोजेका छौँ त्यो विषयका बारेमा धेरै प्रकाश पारिसक्नु भएको छ र पनि यो च्याट बक्समा आएका धेरै जसो क्वेसन के अरे यो जिज्ञासाहरूको समाधान करिब करिब भइसकेको छ। त्यही पनि म केही जिज्ञासालाई यहाँ उल्लेख गर्ने प्रयत्न गर्छु। यहाँ एउटा के कुरा आएको छ भने डबल कोडिङ, डबल चेकिङ गरियो भन्ने कुरा आयो, तर कसैको नाम सफल उम्मेदवारको सूचीमा पनि छ, पास लिस्टमा पनि छ, फेरि उत्तर पुस्तिका रद्द भएको सूचीमा पनि छ। यस्तो किन भयो भनेर सोधिदिनुहोस् भन्नुभएको छ। हाम्रो लालु सरले यसको जवाफ दिनु होला, किनभने डबल दुई ठाउँ उहाँको नाम छ। मैले उहाँको नाम लिइनँ अहिले, त्यहाँ च्याट बक्समा छ, कपिल खनाल सरको हो क्यारे सायद। उहाँको नाम सफल उम्मेदवारको सूचीमा पनि छ, कपी रद्द भएको सूचीमा पनि परेको छ। यस्तो डबल कसरी भयो भन्ने कुरा आयो। अर्को यहाँ प्रश्न आएको छ, सेवा आयोगले अलिकति ख्याल गर्नुपर्ने, परीक्षार्थीलाई जुन पाठ्यक्रम पहिले परीक्षाभन्दा अगाडि प्रदान गरियो त्यो पाठ्यक्रम अनुसार क्वेसनहरू आएनन्। अनि एउटा पत्र भनेर दियो, पत्रमा आउनुपर्ने क्वेसन अर्को पत्रमा आउनुपर्ने क्वेसन पहिलो पत्रमा, यसरी क्वेसनहरू जथाभावी पनि आए र पाठ्यक्रमभन्दा बाहिरबाट पनि आए। यसतर्फ पनि सेवा आयोगले ख्याल गरेन, त्यो पनि धेरै अनुत्तीर्ण हुने कारण हो कि भन्ने कुरा आयो। अर्को यहाँ आएको छ कुरा, कोडिङ र डिकोडिङको कुरा आयो। थप उत्तर पुस्तिकामा नाम रोल नम्बर लेख्न पाउने वा नपाउने भन्ने ओरिएन्टेसन त्यहाँका
गार्ड बस्नेहरूलाई पनि दिएको थिएन र परीक्षार्थीलाई पनि दिएको थिएन र सुनियो कि थप उत्तर पुस्तिकामा नाम रोल नम्बर लेख्नेहरूको कपी रद्द गरिएछ अरे भन्ने सुन्नमा आयो भनेर यसरी क्वेसन लेख्नु भएको छ। यो ओरिएन्टेसन दिएको थियो कि थिएन, पहिलो कपीमा मात्रै नाम रोल नम्बर लेख्ने हो कि उत्तर पुस्तिकामा पनि लेख्नु पर्ने वा लेखेकोमा रद्द भएको, यो बारेमा प्रश्न पारिदिने कुरा गर्नु भएको छ। अर्को कपी क्यान्सल गर्ने कुरा कोडिङ डिकोडिङ गर्ने बखत गर्ने हो कि चेक गरिसकेपछि क्यान्सल गर्ने हो, यो कुरा अलिकति प्रकाश पार्दिन अनुरोध गर्नु भएको छ। र अर्जुन देउवा सरले पोखरेल सरले दिएको सुझाव साह्रै मनन योग्य छ, यो सेवा आयोगले ग्रहण गरोस् भन्नुभएको छ। र एउटा अर्को क्वेसन आएको छ, अधिकांश त कार्यरत शिक्षकहरू प्राध्यापकहरू फेल हुनु भएको छ। कार्यरत प्राध्यापकलाई 5 मार्क्स मात्रै दियो भने पनि उहाँहरूको अनुभवको नम्बर 10 नम्बरसम्म पाउने हुनाले त्यो अनुभवको नम्बर जोड्दा स्वतः उहाँहरू उत्तीर्ण हुनुहुन्छ र आफूले चाहेको नयाँ उम्मेदवार उत्तीर्ण गराउन पाइँदैन भन्ने आशयले कार्यरत शिक्षकहरूलाई कार्यरत प्राध्यापकको त्यो घाँटी रेट्ने काम भएको त होइन। कार्यरतलाई कम नम्बर दिएर 5 मार्क्स नै नदिएर फेल गरिएको त होइन भन्ने जिज्ञासा आएको छ। यी जिज्ञासाहरूका बारेमा आदरणीय सेवा आयोगका अध्यक्षज्यूलाई सम्बोधन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र समयको अभावका कारणले म यतिमै जिज्ञासाहरू रोकेर लालु सरलाई यसको सम्बोधन गरिदिन अनुरोध गर्छु। म लालु सरलाई थप एउटा दुईटा त्यसैमा के अनुरोध गर्न चाहन्छु भने अब यो इन्टरभ्यू कहिले हुने त्यसको लागि सेड्युलहरू केही तयार गर्नु भएको छ कि भन्ने जिज्ञासा पनि छ उत्तीर्ण भएका साथीहरूको। अर्को यो स्क्रुटिनीको व्यवस्था भयो कि भएन भन्ने पनि धेरैले क्वेसनहरू गर्नुभएको छ, त्यसको बारेमा पनि सरले जवाफ दिनुहुनेछ भन्ने लाग्छ। र अर्को एउटा प्रश्न के देखियो भने थोरै विद्यार्थी भएका विषयहरूमा कोडिङ डिकोडिङ गर्दाखेरि पनि ह्यान्डराइटिङ चिनेर त्यसको बारेमा के अरे विद्यार्थीलाई प्रभाव पार्ने अथवा रिजल्टमा प्रभाव पार्ने भन्ने जस्ता विषयहरू पनि उठेको छ। कतिपय विषयमा अख्तियारमा मुद्दा परेको यहाँहरूका बिचमा उजुरी पनि पर्यो भन्ने कुराहरू आइराखेको छ। त्यो बारेमा सेवा आयोगले के सोचेको छ यो उत्तर दिने क्रममा यी सबै विषयलाई अगाडिदेखि सरहरूले उठाउनु भएको कुरालाई समेटेर संक्षिप्त रूपमा उत्तर दिइदिनु हुन म सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर लालु प्रसाद पौडेल सरलाई अनुरोध गर्दछु। धन्यवाद। एकदमै महत्त्वपूर्ण सुझावहरू आएको छ र यी सुझावहरू आगामी दिनमा सेवा आयोगको लागि चाहिँ मार्गदर्शक हुनेछन् भन्ने मैले विश्वास लिएको छु र आयोजक सरलाई यसलाई लिखित रूपमै सेवा आयोगमा दिइदिनु भयो भने हाम्रो मेमोरीमा रहने थियो भन्ने अनुरोध गर्न चाहन्छु। सर्वप्रथम सुरुमा मैले जो कार्यरत साथीहरू हुनुहुन्थ्यो उहाँ जुन अनितूर्ण हुनुभयो, अब के हामी चाहिँ अयोग्य हो त तिर्वीमा पढाउनको लागि भन्ने जुन क्वेसन उठाउनु हो, म यहाँ के कुरा स्पष्ट गर्न चाहन्छु भने सेवा आयोगले लिएको जाँच चाहिँ इलिजिबिलिटी टेस्ट होइन, अहिलेको यसमा क्लियर हुनु पर्यो। अघि विद्यानाथ सरले कुरा उठाउँदै हुनुहुन्थ्यो इलिजिबिलिटी टेस्ट चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ भनेर। हामीले लिएको चाहिँ स्थायीको लागि कम्पिटिटिभ इक्जाम हो, यो स्थायी हुनको लागि त्यहाँ सर्टेन सिट हुन्छ, त्यो सिटमा चाहिँ उत्कृष्ट पास भएर उत्कृष्ट हुनेहरूलाई चाहिँ थाईको लागि सिफारिस गर्ने हो। ऊ तिर्वीमा पढाउन योग्य छ कि छैन भन्ने कुरा चाहिँ तिर्वीले योग्यता न्यूनतम योग्यता तोकेको छ। मास्टर डिग्री गरेर सेकेन्ड डिभिजन भयो भने तिर्वीमा पढाउन योग्य अहिलेलाई त्यही नै छ योग्यता। त्यो योग्यता ठिक हो कि होइन भन्ने कुरा अर्को पाटो होला। त्यसकारण चाहिँ मास्टर डिग्री गरेर सेकेन्ड डिभिजन भएको चाहिँ तिर्वीमा पढाउन योग्य छ भनेर तिर्वीले तोकिसकेको हुनाले योग्यता अहिलेलाई त्यही नै मान्न पर्यो। तर सेवा आयोगले लिएको जहाँ चाहिँ थाईको लागि लिएको हो। त्यस कारण चाहिँ यसमा म साथीहरूलाई चाहिँ क्लियर हुनको लागि चाहिँ अनुरोध गर्छु। कृष्ण पोखरेल सरले एकदमै महत्त्वपूर्ण कुराहरू लोकसेवा आयोगको उहाँको अनुभव, तिर्वी सेवा आयोगसँग काम गर्दाखेरिको अनुभव र पूर्वाञ्चल विश्वविद्यालयको अध्यक्ष हुँदाखेरिको अनुभव सहित केही चाहिँ एकदम महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। त्यसमा एउटा चाहिँ यो मिसइन्फर्मेसन यहाँनिर अघि के भयो भनेदेखि मिनिमम 40% र म्याक्सिमम 70% दिने र त्योभन्दा तलमाथि भयो भने कारण खुलाउने भन्ने जुन कुरा आयो त्यो चाहिँ होइन। अहिले त्यो प्रावधान
छैन, त्यो चाहिँ इन्टरभ्यूमा मात्रै छ। इन्टरभ्यूमा पास मार्क 40 हो, इन्टरभ्यूमा 70 र 40% भन्दा तलमाथि भयो भने कारण खुलाउने छ। अब यो लिखितको चाहिँ परीक्षणमा अहिले हामीले त्यो इन्ट्रोड्युस यो पटक चाहिँ त्यो गरिएन। अब चाहिँ त्यो गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ अहिलेको अनुभवले 40-70 होइन कि पास मार्क 50 भएपछि मिनिमम 50 हुनुपर्छ मिनिमम, र माथि चाहिँ 80% गर्ने कि कति गर्ने भन्ने अब करिकुलम सुधार गर्ने जुन कमिटी छ त्यो कमिटीले नै सिफारिस गर्ला। त्यो अब चाहिँ इन्ट्रोड्युस गर्छौँ। अस्ति चाहिँ अब यो अनुभवले हामीलाई सिकायो लोअर र अप्पर लिमिट चाहिँ तोक्नुपर्छ, त्योमा तलमाथि गऱ्यो भने कारण खुलाउनु पर्छ भन्ने कुरामा। त्यसपछि लोकसेवाले जस्तै ठ्याक्कै त्रिवी सेवा आयोगले काम गर्नलाई किन अप्ठ्यारो छ भन्ने कुरा अघि सरले भने एउटा अन्डरलोडेड छ। अन्डरलोडेड भएको हुनाले हामीले जस्तै कि लोकसेवा आयोगमा प्रत्येक काम गर्ने शाखाहरू छ छुट्टा छुट्टै। विज्ञापन गर्ने छुट्टै शाखा छ, त्यसपछि परीक्षा सञ्चालन गर्ने शाखा छ, कोडिङ डिकोडिङ गर्ने आफ्नै शाखा छ, त्यसपछि परीक्षण गराउने शाखा छ, अन्तर्वार्ता गराउने आफ्नो शाखा छन्। ती शाखामा छुट्टा छुट्टै कर्मचारी छन्। एउटा शाखाको काम अर्को शाखाको लागि चाहिँ थाहा हुँदैन। त्यसले गर्दा पनि गोपनीयता चाहिँ राख्नको लागि त्यहाँ अलिकति सजिलो छ। अब हाम्रोमा पनि त्यो किसिमको स्ट्रक्चर बनाउनु पर्छ भनेर हामीले वास्तवमा स्ट्रक्चर चाहिँ बनाएका छौँ, तर त्यो स्ट्रक्चर अनुसार सेवा आयोगमा चाहिँ त्यो इम्प्लिमेन्ट गर्नको लागि एउटा भौतिक सुविधाको कुरा, अर्को चाहिँ त्यो अनुसारको म्यान पावर चाहिँ तिर्वीले दिन सक्ने नसक्ने एउटा कुरो छ। अर्को चाहिँ अब काम अन्डरलोडेड छ। अब हामीले चाहिँ छुट्टा छुट्टै शाखा बनाऊ। अब विज्ञापन 3 वर्षमा एकचोटि हुन्छ, विज्ञापन गर्ने शाखा बनाएर त्यो 3 वर्षको काम नगरिकन बसाल्न त सकिँदैन कर्मचारीलाई। लोकसेवा जस्तो चाहिँ अल द चाहिँ इयर द राउन्ड काम हुने भयो भनेदेखि एउटा शाखा सधैँभरि बिजी भइराख्छ। उसले कोडिङ गर्ने शाखाले वर्षैभरि कोडिङ गर्यो भने उसको काम पुग्छ, तर हाम्रोमा त्यो छैन। त्यस कारण चाहिँ लिमिटेड कर्मचारीबाट काम गराउनु पर्ने र ती कर्मचारीहरू सबै काममा इन्भल्भ हुनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि गोपनीयता एउटा चाहिँ गोपनीयताको समस्या त्यहाँनिर छ। त्यस कारण चाहिँ हामीले बिचमा लोकसेवालाई चाहिँ कोडिङ डिकोडिङमा इन्भल्भ गराएको कारण के भने त्यो चाहिँ ब्रेक होस्, चेन ब्रेक होस् भनेर पनि हो। त्यसले चाहिँ अलिकति चेन ब्रेक चाहिँ गर्नलाई सहयोग गर्छ भनेर। त्यस कारण यो सम्पूर्ण चाहिँ भनौँ न वर्षैभरि बिजी हुने र त्यही अनुसारको भौतिक सुविधा र म्यान पावर नभएसम्म लोकसेवाले जस्तै ठ्याक्कै काम गर्नलाई चाहिँ गाह्रो छ त्यो प्र्याक्टिकल। अर्को एउटा चाहिँ सरले महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, लोकसेवाले प्रत्येक प्रश्नलाई छुट्टा छुट्टै ग्रुप अथवा ग्रुपकोलाई चाहिँ छुट्टा छुट्टै कापीमा लेख्न लगाउँछ र अब एउटा परीक्षकले त्यो एउटा ग्रुपको सबै चाहिँ परीक्षार्थीको एउटैले जाँच्छ, त्यसले गर्दाखेरि एकरूपता हुन्छ परीक्षण भन्ने त्यो चाहिँ एकदमै सही हो। त्यो कुरा हामीलाई थाहा पनि थियो लोकसेवाले यसो गर्छ भन्ने। तर अब हाम्रो केसमा त्यही इम्प्लिमेन्ट गर्न सकिन्छ कि सकिँदैन भनेर हामीले छलफल पनि गरे। अब हाम्रो केसमा चाहिँ समस्या के छ भन्नुहुन्छ भने त्यो ठ्याक्कै इम्प्लिमेन्ट गर्नको लागि परीक्षार्थी सङ्ख्या अब लोकसेवाले पनि सबै तहमा त्यो गर्दैन जस्तो लाग्छ मलाई। उपसचिव अथवा सहसचिव तहमा मात्रै गर्छ, त्यो अधिकृतमा त्यस्तो गर्दैन जस्तो लाग्छ है। मलाई अब गलत इन्फर्मेसन पनि हुनसक्छ। अब हाम्रो चाहिँ सङ्ख्या विद्यार्थी अब कतिपय विषयहरूमा यति ठुलो सङ्ख्या छ कि अब जस्तै म्यानेजमेन्टकै कुरा गर्ने भने 1000 जना विद्यार्थी छन्। अब 1000 जना विद्यार्थी, त्यसपछि अहिलेको करिकुलमले 10 वटा के अरे 9 वटा क्वेसन फर्स्ट पेपरमा, सेकेन्ड पेपरमा 12 वटा क्वेसन। अब ती प्रत्येक सेकेन्ड पेपरमा भन्ने भने प्रत्येक क्वेसन चाहिँ फरक फरक चाहिँ उसबाट क्याटेगोरीबाट चाहिँ सोध्ने छ। त्यस कारण प्रत्येकलाई चाहिँ छुट्टा छुट्टै कापीमा लेखाएर अनि छुट्टा छुट्टै विज्ञबाट जचाउन हामीलाई चाहिँ प्र्याक्टिकल्ली एकदमै गाह्रो छ है। त्यसले गर्दाखेरि त्यसमा जान हामीले सकेनौँ। जान सक्यो भने एकदमै राम्रो हो। त्यो किसिमको अब करिकुलम डिजाइन गर्दाखेरि त्यसरी जान सक्ने हिसाबले करिकुलम डिजाइन गर्न सक्यो भने राम्रो हो, तर प्र्याक्टिकल्ली त्यो सम्भव भएन। अब त्यसपछि अर्को एउटा यहाँ महत्त्वपूर्ण अर्को क्वेसन एउटा के उठाएको थियो भने ग्रिड अनुसारको क्वेसन आएन कतिपय विषयमा भन्नेमा, त्यो म एकदमै सहमत छु। अहिलेको चाहिँ करिकुलम जुन नयाँ यो वर्ष लागू भएको जुन नयाँ करिकुलम छ, नयाँ करिकुलममा विशेष गरी सेकेन्ड पेपरमा को चाहिँ करिकुलम पेडागोजीमा लगभग 50% वेटेज छ। त्यसपछि न्यू ट्रेन्ड, त्रिवी नियम विनियमहरू, अनि त्यसपछि
उच्च शिक्षा नीति लगायतका कुराहरू त्यहाँ छन् र त्यो क्वेसन बनाउनेहरूलाई चाहिँ निकै गाह्रो पनि भयो अहिले कतिपय विषयमा क्वेसन सेकेन्ड पेपर क्वेसन बनाउनै सक्दिनँ भनेर फिर्ता पनि गर्नुभयो किनभने एजुकेसन बाहेकका अन्तका चाहिँ टिचरहरूलाई वास्तवमा पेडागोजीको नलेजै छैन साइन्सतिर भन्ने हो साइन्स टेक्निकल विषयमा भन्ने हो भने हामीले कहिले पनि त्यो पढ्दै पढेनौँ भन्दा पनि हुन्छ ब्लुम्स ट्याक्सोनोमी के हो भनेर सोध्यो भने मेरो विचारमा टेक्निकल विषयका 95% टिचरलाई थाहा छैन अझै पनि टिचरलाई नै थाहा छैन त्यो अवस्था छ तर उनीहरूलाई क्वेसन बनाउन चाहिँ निकै गाह्रो भएको त्यस कारण चाहिँ त्यसले पनि अलिकति ग्रिड अनुसार ठ्याक्कै क्वेसन नबनेकोमा म सहमत छु र त्यसलाई कसरी सुधार गर्ने अबको परीक्षामा करिकुलममै चाहिँ कसरी सुधार गर्ने भन्ने चाहिँ एउटा अहम प्रश्न छ त्यसमा हामी लागेका छौँ अब त्यो मेडिसिनबाट बनेको क्वेसनहरू अहिलेको सेकेन्ड पेपरमा पनि सबै कन्टेन्ट सोधिदिए सबै 95% चाहिँ विषयमा मेडिसिनमा 51 चाहिँ विषयका थिए 51 विषयमा मेरो विचारमा 95% विषयमा त्यो सेकेन्ड पेपरमा पनि कन्टेन्टै मोडरेसन गर्नेले पनि जस्तै मोडरेसन गरिदिए त्यो कारण के भन्दा त्यो मोडरेसन गर्नेलाई पनि थाहा छैन क्वेसन बनाउनेलाई पनि थाहा छैन अब सेवा आयोगले त बनाउने होइन क्वेसन मोडरेसन गर्ने भने हामीले त हाम्रो यो छ प्रावधान यो अनुसार क्वेसन बनाइदिनुहोस् यो ग्रिडमा रहेर बनाइदिनुहोस् यो अनुसार मोडरेसन गरिदिनुहोस् भन्ने हो त्यसमा गर्ने त विज्ञले हो त्यस कारण चाहिँ अब कतिपय अब यी ल्याप्सेसहरू चाहिँ छन् त अब यिनलाई चाहिँ कसरी सुधार्ने अब हाम्रो टिचरकै कमी कमजोरी छ अब करिकुलम नै त्यो किसिमको टिचरलाई नै नलेज नभएको कतिपय पार्टहरू छन् त्यसले चाहिँ ती कमजोरीहरू छन् त्यो अबका उसमा चाहिँ जति सकिन्छ त्यसलाई सुधार गर्नुपर्छ भन्नेमा हामी छौँ र त्यो सुधार गर्ने उसमा लागेका छौँ अनि अब इलिजिबिलिटी टेस्टको कुरा विद्यानाथ सरले चाहिँ अघि उठाउनु भयो अब हामी पनि वास्तवमा यो जरुरी छ भन्ने कुरा हुन त तिर्वीमा युजिसीले नै 2062 सालदेखि नेट इक्जाम लिनुपर्छ भनेर कुरा उठिसकेको हो र लगभग लिने भनेर तयारी पनि गरेको हो तर पछि गएर इम्प्लिमेन्ट गर्न सकेन युजिसीले अब इन्डियामा त अब अहिले नेट इक्जाम पास नगरिकन युनिभर्सिटीमा पढाउनै पाइँदैन 200 नम्बरको नेट इक्जाम हुन्छ र 100% अब्जेक्टिभ क्वेसन हुन्छ त्यहाँ अब अब्जेक्टिभ सोध्नु ठिक हो कि बेठिक हो भन्ने कुरामा त अब ठुलै बहस चाहिएला होइन विद्यानाथ सरले अब्जेक्टिभ चाहिँदैन भन्ने कुरा गर्नुभयो कोही सरहरूले 100% अब्जेक्टिभ हुनुपर्छ भन्ने पनि हुनुहुन्छ होइन त्यस कारण चाहिँ यो चाहिन्छ चाहिँदैन कति पर्सेन्ट सोध्ने भन्ने यो बहसकै विषय छ अब छिमेकी विश्वविद्यालय छिमेकी त राष्ट्रको हेर्ने हो भनेदेखि त्यहाँ इलिजिबिलिटी टेस्टमा चाहिँ 100% अब्जेक्टिभ सोध्छन् त्यस कारण इलिजिबिलिटी टेस्ट चाहिँ एकदमै जरुरी छ त्रिभुवन विश्वविद्यालयमा यो गर्न सकिन्छ कि सकिँदैन इन्ट्रोड्युस भनेर हामीले वास्तवमा अघिल्लो हप्ता पदाधिकारीहरूसँग हामीले छलफल गऱ्यौँ त्यो कोर्स कमिटी र पदाधिकारीहरूसँग बसेर उहाँहरूले चाहिँ केही तुरुन्तै चाहिँ यो लागू गर्नको लागि चाहिँ केही डिफिकल्टी छन् तर लङ टर्ममा चाहिँ यो गर्नुपर्छ भन्ने मात्रै कुरा भयो तुरुन्तै लागू गर्न चाहिँ उहाँहरू पनि त्यति तयार देखिनुहुन्न त्यसपछि पाठ्यक्रम र क्वेसनको मैले भनिहालेँ डबल कोडिङ डबल चेकिङको कुराहरू भइहाल्यो कार्यरतलाई फेल भयो इन्टरभ्यू सेड्युलको कुरा आयो इन्टरभ्यू सेड्युल अब अहिले मैले ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन अब अहिले कृति सबमिसन गर्ने टाइम दिएका छौँ 24 गतेसम्म टाइम छ त्यसपछि अब कृति मूल्याङ्कन पछि इन्टरभ्यूको कुरा हो अब पुस 15 अगाडि चाहिँ गाह्रो छ त्यसपछि चाहिँ अब हुनसक्छ अहिले मैले ठ्याक्कै यो दिन भनेर भन्न सक्ने अवस्था छैन अर्को चाहिँ अब यो रद्दको विषयमा म अहिले बोल्दिनँ किनभने यो जटिल विषय हो होइन किन रद्द गरियो भनेर हामीले सूचनामै लेखेका छौँ अब बाँकी कुराहरू चाहिँ अब भोलि यो कानुनी विषय पनि हुन जान सक्ने सम्भावना छ त्यसकारण चाहिँ अब कोही अदालतमा जाने पनि सम्भावना छ ती कुराहरू हामीले पहिल्यै प्रेडिक्सन गरेका छौँ होइन त्यसकारण चाहिँ त्यसलाई अदालतमा गए पनि सेवा आयोगले चाहिँ डिफेन्ड गर्न सक्छ भन्ने आधार नभइकन हामीले रद्द गरेका छैनौँ त्यसकारण यी सबै निरूपण भइसकेपछि मात्रै म बोल्छु अहिले यो बारेमा म बोल्दिनँ रद्दको विषयमा त्यसपछि अरू त लगभग मैले यहाँ उठेका क्वेसनहरू एउटा अघि एउटा के आएको थियो भने एउटै व्यक्तिको नाम यता रद्द पनि पर्यो उसमा पनि पर्यो भन्ने कुरामा चाहिँ अब
अब इररहरू अब यत्रो ठुलो चाहिँ रिजल्ट गर्दाखेरि त्यो टेक्निकल मान्छेहरूले अब त्यहाँ त्यो तयार गर्दाखेरि इररहरू हुन्छन्। त्यो इरर हो, त्यो इरर करेक्सन भइसकेको छ। रद्द भएको व्यक्तिको नाम चाहिँ भुलवश यतापट्टि पर्न गएको हो, किनभने हामीले नाम लिस्ट हामीसँग रद्द भएका व्यक्तिको नाम 3 पुस्ते सहितको लिस्ट छ। अब पब्लिस गर्दाखेरि हामीले रोल नम्बर मात्रै गऱ्यौँ, किनभने सबै एक्सपोज किन गर्ने भनेर होइन। तर त्यो नाम चाहिँ अब उहाँहरूले त्यो तयारी गर्दाखेरि यताको नाम यता कपी पेस्ट हुन गएर त्यो चाहिँ मिस्टेक हुन गएको हो। त्यो 2टा इरर चाहिँ देखिया छन्, एउटा त्यसमा र एउटा चाहिँ पास सङ्ख्या 3 उपस्थित सङ्ख्या 2 भन्ने आएछ। त्यो उपस्थित सङ्ख्या 4 हुनुपर्नेमा 2 भएछ। त्यो करेक्सन भइसकेको छ, सेवाको वेबसाइटमा हेर्न सक्नुहुन्छ। ती चाहिँ मानवीय त्रुटि हुन्, त्यो ठुलो काम गर्दाखेरि ती त्रुटिहरू हुन्छन्। सर यसमा मैले यहाँ 2टा प्रश्नहरूमा परीक्षार्थीहरूले सोधिदिन भनेर अनुरोध गर्नुभएको छ। परीक्षा दिइसकेपछि परीक्षामा आफ्नो अवस्था के भयो भनेर बुझ्नका निम्ति न्याय पाउने ठाउँ, पुनरावेदन गर्न पाउने व्यवस्था के छ? दोस्रो, उहाँहरूले लेखेको उत्तर पुस्तिकाको अवस्था अहिले राष्ट्रिय सूचना आयोगले हाम्रो वार्षिक प्रणाली अन्तर्गत हुने अथवा सेमेस्टर प्रणाली अन्तर्गत हुने परीक्षाको कपी हेर्ने व्यवस्था गराइदिएको छ। त्यस्तै लोकसेवा के अरे यो हाम्रो त्रिवी सेवा आयोगमा दिएको लेखिएका उत्तर पुस्तिकाहरू सम्बन्धित परीक्षार्थीहरूले हेर्न पाउने व्यवस्था के छ? यो 2टा प्रश्नको बारेमा उत्तर दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। व्यवस्था चाहिँ छैन अहिले, कापी हेर्न पाउने पुनरावेदन गर्ने भन्ने चाहिँ त्यो व्यवस्था छैन। रिटोटलिङको व्यवस्था छ। रिटोटलिङको लागि चाहिँ थुप्रै एप्लिकेसन परेको भन्ने सुनेको छु। मलाई चाहिँ ठ्याक्कै नम्बर चाहिँ अहिले चाहिँ थाहा भएन। अब पुनर्योगको लागि परेका उहरूलाई हामीले चाहिँ फेरि त्यो चाहिँ आवश्यक प्रक्रिया पुर्याएर हामी सबै चाहिँ राम्रोसँग हेरेर पुनर्योगमा केही फरक पर्छ कि पर्दैन त्यो हेरेर परेन त्यो चाहिँ हामी सूचना चाहिँ निकाल्छौँ। हस्, धन्यवाद सर। प्राध्यापक बहस चौतारीको यस कार्यक्रममा सहभागी भएर सहभागीहरूको जिज्ञासालाई मेटाउन यहाँले जुन प्रयास गर्नुभयो, सम्बोधन गरिदिनु भयो सहभागीहरूका प्रश्नको, त्यसका निम्ति म त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष आदरणीय प्राध्यापक डाक्टर लालु प्रसाद पौडेल सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो आजको बहसको चरणमा हालै त्रिभुवन विश्वविद्यालयले प्रकाशित गरेको, त्रिभुवन विश्वविद्यालय सेवा आयोगले प्रकाशित गरेको नतिजाले उब्जाएका प्रश्नहरूमा केन्द्रित रहेर विश्वविद्यालयको भविष्य निर्धारणमा सेवा आयोगको भूमिका के हुनुपर्छ भन्ने विषयमा बहस गर्यौं। थुप्रै सहभागीहरूले प्रश्न राख्नुभयो। उहाँहरूका जिज्ञासालाई हाम्रा विज्ञहरूले, धेरैजना विज्ञहरूले त्यसलाई निरूपण गर्ने र थप सवालहरू उठाउने प्रयासहरू भए। यसले एउटा त्रिभुवन विश्वविद्यालयको सुधारका लागि एउटा कोसे ढुङ्गाको रूपमा यो आजको बहस रहन सक्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आजको बहसबाट हामीले के निरूपण गर्यौं भने समस्या छ, समस्या कहीँ न कहीँ नभइकन यी विषयहरू उठान भएका छैनन्। समस्या परीक्षार्थीमा छ, समस्या छनौट प्रविधिमा छ, समस्या प्राध्यापकमा छ, समस्या पाठ्यक्रममा छ, समस्या क्वेसन बनाउने हामी गुरुहरूमै छ, समस्या परीक्षण गर्ने, कपी परीक्षण गर्ने हामी शिक्षकहरूमै छ, समस्या हाम्रो मानसिकतामा छ, समस्या हाम्रो सामाजिक राजनीतिक परिवेशमा छ, समस्या कहिलेकाहीँ हाम्रो प्रविधिमा छ, कहिलेकाहीँ समस्या केही नीतिमा छ र कहीँ कहीँ देख्दा नियतिमा पनि छ। समग्रमा हेर्दा यसपालिको रिजल्टलाई हाम्रा धेरै समस्याहरूलाई, अहिलेको नतिजाले धेरै समस्याहरूको निरूपण गर्नका निम्ति त्रिभुवन विश्वविद्यालय सेवा आयोगको छनौट कार्यविधि, सेवा आयोगलाई प्रदान गरिने छनौट कार्यविधिमा केही समस्याहरू रहेको छ। छनौट कार्यविधिका समस्याहरूलाई निरूपण गर्न सक्यौं भने त्यसले पाठ्यक्रमलाई समयोचित बनाउन सक्दछ, त्यसले विद्यार्थीलाई पढ्ने कुराको घेराहरू निर्धारण गर्न सक्दछ, त्यसले क्वेसन बनाउने प्राध्यापकहरूलाई एउटा गाइडलाइन राम्रो दिन सक्छ, त्यसले मूल्याङ्कन गर्ने प्राध्यापकहरूको बीचमा एकरूपता कायम गराउन सक्छ, त्यसले विगतदेखि सेवा आयोगमा अन्याय पर्नेहरू अथवा पहुँचका भरमा सेवा आयोगमा आफ्नो नाउँ निकाल्न सक्छु भनेर जुन विश्वास बोकेर हिँड्नेछन् तिनीहरू निरुत्साहित हुनेछन्
र सेवा आयोगप्रतिको विश्वास बढ्न सक्नेछ। र यसरी अहिलेको परीक्षाको क्रममा धेरै समस्याहरू देख्दा पनि एउटा कुरा चाहिँ विश्वास र आशा गर्ने ठाउँ के देखियो भने सेवा आयोगका पदाधिकारीहरूको नियतमा हामीले सफाई दिइसक्ने बेला त भएको छैन, तर आशंका गर्ने अवस्था चाहिँ त्यति धेरै नरहेको महसुस गर्यौं। यो राम्रो र सकारात्मक बाटो हो र सेवा आयोगका पदाधिकारी सदस्यहरूलाई निष्पक्ष भएर अगाडि बढ्नुहोस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। र आजको कार्यक्रमले एउटा रिसर्च ग्याप हामीले पत्ता लगाएका छौँ। त्यो रिसर्च ग्याप भनेको विश्वविद्यालय सेवा आयोगलाई के अरे शिक्षक कर्मचारीको छनौट प्रक्रियाका निम्ति निर्धारण गर्नुपर्ने कार्यविधिका बारेमा डिटेल रूपमा बहस गरेर प्राध्यापकहरूले सरकारवालाहरूले त्यसमा बहस गरेर सेवा आयोगलाई चुस्त दुरुस्त बनाएर अगाडि लान सक्ने वातावरण निर्माण गर्न फेरि पनि अर्को कुनै बहस गर्नुपर्ने अवस्था देखियो। त्यसका निम्ति आगामी कार्यक्रममा आज उपस्थित हुनुभएका करिब 300 जना प्राध्यापकहरू, परीक्षार्थीहरू र के अरे यो प्राध्यापक बहस चौतारीलाई शुभकामना शुभेच्छा व्यक्त गर्नुहुने महानुभावहरू जो आज करिब 300 को रूपमा उपस्थित हुनुभएको छ। यसमा करिब 91 जना प्राध्यापक तहका सर म्याडमहरू उपस्थित हुनुहुँदो रहेछ। मैले चिनेका धेरैलाई मैले अझ चिन्न नसकेको पनि अवस्थाहरू हुन सक्छ। मैले सबैको नाम सम्बोधन गर्न सकिनँ, त्यसका निम्ति यहाँहरूसँग क्षमा माग्दै आगामी दिनका कार्यक्रमहरूमा पनि हामीलाई निरन्तर सहयोग र सद्भाव यहाँहरूको रहने नै छ भन्ने विश्वासका साथ आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण प्राध्यापकहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।